श्रीमद् भगवद गीता अध्याय 8 अक्षर ब्रह्म योग श्लोक 27 भगवान श्री कृष्ण भन्नुहुन्छ, नैते श्रुति पार्थ जानन योगी मुह्यति कञ्चन कश्चन तस्मात् सर्वेषु कालेषु योग युक्तो भवार्जुना। यी दुई मार्गको गतिलाई तत्त्वत बुझ्ने योगी मोहमा फस्दैन। तसर्थ हे अर्जुन, तिमी सबै कालमा योगी बन। अत्यन्तै मिठो सिधा तीर प्रहार गर्नुहुन्छ भगवान्ले, त्यही ठाउँमा जहाँ प्रहार गर्नुपर्ने हो, अर्जुनको केन्द्रमा। अब यो तीर अत्यन्तै जरुरी छ, किनभने अब अध्याय 9 गीता जाँदैछ, त्यहाँ गएर रहस्य बताइदिनु छ अर्जुनलाई। त्यसपछि विभूति, विभिन्न विभूतिहरूको बारेमा ज्ञान दिनु छ, त्यसपछि दिव्य दर्शन दिनु छ, त्यसपछि भक्तिको मार्गमा लिएर जानु छ अर्जुनलाई। त्यसकारणले भगवान्ले सनै सनै अर्जुनलाई तयार गर्दै हुनुहुन्छ। अर्जुनको व्यक्तित्व देख्नु भएको छ भगवान्ले कि बिस्तारै पग्लिँदैछ। त्यसकारणले भन्नुहुन्छ यी दुई मार्गको गतिलाई तत्त्वतः बुझ्ने योगी अब हेर्नुहोस् मोहमा फस्दैन। योगी त्यो जो न दक्षिणायनको न उत्तरायणको मोहमा फस्यो। होला दक्षिणायनको मोहमा फस्नु पर्दैन, जीवनमा केही पनि गरिन भने आफै दक्षिणायन भइ नै रहन्छ। केही नगर्नु दक्षिणायनतिर हिँड्नु हो, र केही गर्नु तर आफ्नो अहङ्कारलाई, आफ्नो सङ्कल्पलाई, आफ्नो इच्छालाई प्रबल बनाउँदै लैजानु। यो अर्को मार्ग हो। अब भगवान् भन्नुहुन्छ, हेर योगी तिमी बन, तस्माद् योगी भवार्जुन। यो शब्दावली भगवान् कृष्णले गीतामा बार बार प्रयोग गर्नुहुन्छ। भन्नुहुन्छ न तिमी उत्तरपन्थी बन, न तिमी दक्षिणपन्थी बन, तिमी योगी बन। योगी त्यो जो मध्यमा रोकिन्छ। र बार बार भगवान् कृष्णले किन योगी भन्न भन्नुहुन्छ, यसको अलिकति अन्तरीयभित्र, यसको विज्ञानभित्र, यसको विषयवस्तुभित्र हामी प्रवेश गरौँ। त्योभन्दा पहिले मोहमा फस्दैन भन्नुहुन्छ भगवान्ले। मोहमा को फस्छ? मलाई सबै मान्छेहरू भक्ति गरिरहेछन्, मैले पनि भक्ति गर्नुपर्छ भन्ने मोह जाग्यो भने के थाहा हुन्छ? मेरो भक्ति मेरो प्रकृति होइन भन्ने थाहा हुन्छ। मोह जहिलेसुकै विपरीतको हुन्छ। हामी साधारण जीवनको घटनाबाट हेरौँ न, पुरुषलाई स्त्रीप्रतिको मोह हुन्छ, स्त्रीलाई पुरुषप्रतिको मोह हुन्छ, विपरीतको आकर्षण हो मोह भने, विपरीतले आकर्षण गर्छ। यो पुरै समग्र जीवनको प्रकृति नै यही हो, समग्र जीवन। स्त्री र पुरुष त सङ्केत मात्रै हो, यो देखिने लक्षणा, भौतिक शरीर बनिसक्यो त्यो देखिएको मात्रै हो। त्यो भौतिक शरीर, स्त्रीको शरीर भौतिक शरीर बन्नुभन्दा पहिले कति हजारौँ अरबौँ प्रक्रियाबाट गुज्रेर त्यो विपरीतप्रतिको आकर्षणबाट स्त्रीको शरीर प्राप्त गर्यो होला। कति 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 प्रक्रियाहरूबाट गुज्रेर त्यो विपरीतप्रतिको आकर्षणबाट पुरुषको शरीर बन्यो होला। कति कुराहरूबाट अगाडि बढेर मात्रै शरीर प्राप्त हुन्छ। शरीर के यसै सजिलोसँग प्राप्त हुन्छ? यो शरीरको, हाम्रो शरीरको एउटा एउटा कण निर्मित हुन अरबौँ अरबौँ सूचनाहरूको आदान प्रदान हुन्छ। अरबौँ अरबौँ सूचनाहरू, पुरा ब्रह्माण्ड लागेर मात्रै मेरो शरीरको एउटा कण बन्न सक्छ। त म पुरुष हुनु या महिला हुनु साधारण कुरा नै होइन। व्यक्ति त पुरुष या महिला हुँदैन, शरीर पुरुष या महिला हुनु। त मोहमा फस्न अत्यन्तै सजिलो छ। साधारणतया त मलाई जे कुराले आकर्षित गर्छ त्यो बाटो मेरो होइन भन्ने मैले थाहा पाउनुपर्छ। जेले मलाई आकर्षित गर्छ यो बुझ्न मान्छेलाई अत्यन्तै गाह्रो हुन्छ, साधकलाई त अत्यन्तै गाह्रो हुन्छ। जुन मेरो मार्ग हो त्यो मार्गमा प्रारम्भमा रसै हुँदैन, किनभने मैले देखिरहन्छु विपरीत मार्गी बडो रमाइलो गरिरहेछ त्यसले जस्तो लाग्छ। कुनै भक्तियोगीले देख्छ कि यो त ध्यानीले त बडो रमाइलो गरिरहेछन्, न ऊ कुनै मन्दिरमा गएर टाउको निहुराएको निहुराइ छ, न एक प्रकारको लुगा लगाउँछ, न केही गर्छ, आफ्नो जीवनको मस्तीमा हिँडिरहेछ।
र पनि यो अगाडि बढिरहेछ जस्तो लाग्छ। अर्कोतिर ध्यानीले देख्छ कि मैले ध्यान त गरिरहेको छु, यो सबै कुरा त छ, तर मैले जीवनको सबै कुरा छोडेर यो भक्ति मार्ग त मैले अप्नाउन थालेको छैन अहिलेसम्म भनेर उसलाई अर्को कुराले बिस्तारै आकर्षित गर्छ। र जीवनमा जब पनि आकर्षण हुन्छ, मभित्र आकर्षण हुन्छ, एउटा कुरा स्पष्ट रूपमा मैले बुझे हुन्छ, केही पनि कुराले मलाई आकर्षित गर्छ भने मेरो जीवन पाकेको रहन्छ। जीवन पाकेपछि त न उत्तरायणले आकर्षित गर्छ न दक्षिणायनले आकर्षित गर्छ, केहीले पनि आकर्षित गर्नै छाड्छ। म जहाँ छु म त्यहीँ हुन्छु। त मोहको विषयमा पहिलो कुरा यो। दोस्रो कुरा, अब यसलाई कसरी बुझौँ भने साधकहरूमा र विशेष गरी भक्ति मार्गीहरूमा एकपटक साधना प्रारम्भ गरेपछि, आफ्नो मार्गको साधना प्रारम्भ गरेपछि त्यो मार्गमा असाध्यै मोह हुन्छ। मेरो गुरु बाहेक अरू केही पनि ठिक छैन, मेरो यो शास्त्र बाहेक केही पनि ठिक छैन, मैले लगाउने लुगा नै यही हो, मैले खाने भोजन नै यही हो, योभन्दा बाहेक योभन्दा पृथक केही पनि सम्भव छैन भनेर हामीलाई एक प्रकारको त्यो गहिरो मोह जन्मिन थाल्छ। र गहिरो मोह जन्मियो भने म एउटा मात्रै कुरामा गएर डुबेँ, म एउटा मात्रै कुरामा डुबिन्जेल भित्र कतै मैले मेरो पहेँलो लुगालाई किन च्याप्प समातेर बसिरहेको छु, किनभने रङ्गी चङ्गी लुगाले मेरो मनलाई आकर्षित गरिरहेको हुन्छ। एकै प्रकारको टिका लगाउने, एकै प्रकारको लुगा लगाउने कुरामा व्यक्तिले त्यति बढी ध्यान किन दिन्छ, किनभने विपरीत लुगाले विपरीत टिकाले उसलाई आकर्षित गरिरहेको हुन्छ। जसको जीवनमा केहीले आकर्षित गरिरहेको हुन्छ ऊ बडो आफ्नो गुरु भनेर च्याप्पै पकड्छ, मेरो सम्प्रदाय भनेर च्याप्पै पकड्छ, मेरो ध्यान पद्धति, मेरो भक्ति पद्धति, मेरो साधना पद्धति, मेरो शास्त्र, मेरो भगवान् भनेर च्याप्प पकड्छ। जुन दिन जीवनमा विपरीतले आकर्षण गर्नै छाड्छ उसको जीवनमा पकड पनि हराउँछ। अब मैले पक्रिन्जेलसम्म, कुनै पनि कुरालाई म च्याप्प पक्रिन्जेलसम्म, कुनै पनि कुरालाई मैले बन्धनको रूपमा स्वीकार गरिन्जेलसम्म के थाहा हुन्छ भने विपरीतप्रति मेरो मन भागेको भागै छ भन्ने थाहा हुन्छ। त्यसै कारणले मलाई लाग्छ हाम्रा पुर्खाहरू बडो बाठा थिए, विवाहको परिपाटी सुरु गरिदिए। विवाह भनेको के हो? अब तिम्रो मन धेरैतिर नभाग, एकतिर बस, कुनै एकजनासँग थपक्क बस, र त्यसलाई कानुनी रूप पनि दियो कि बहुविवाह गऱ्यो भने त्यहाँबाट विभिन्न प्रकारका कारागार चलान हुनेदेखि लिएर त्यसमा चाहिँ सामाजिक झन्झट हुनेदेखि लिएर हुँदाहुँदै धर्मशास्त्रहरूले पाप पनि बनाइदिए। विवाह न पापको कुरा हो न पुण्यको कुरा हो, न बहुविवाह पापको कुरा हो न बहुविवाह पुण्यको कुरा हो, कुनै सामाजिक कुरा हो यो। विवाह र पाप पुण्यको कुनै सम्बन्ध नै छैन, धर्मको कुनै सम्बन्ध नै छैन। यस्ता कुरालाई पनि लगेर पाप र पुण्यमा लगेर जोडिदिए र ठिक त्यही भइरहेछ धर्म हरूमा पनि। जोडले हामी आफ्ना शिष्यहरूलाई एउटा अनुशासनमा लिएर जान खोज्छौँ, एक प्रकारको वस्त्र दिन्छौँ, एक प्रकारको माला दिन्छौँ, एक प्रकारको टिका दिन्छौँ, कतिले त एक प्रकारको चिन्ह दिन्छन्, छाप लगाउँछन्, छाप नै लगाउँछन्, त्रिशूलले डाम्छन्, कसैले खुकुरीले डाम्छन्, ततार डाम्छन्, कसैले त्रिशूलले ततार डाम्ने गर्थे। अहिले पनि त पशुपतिको साँडे हामी देख्छौँ त्रिशूलले डामेर पठाएको हुन्छ, मान्छेलाई त गाह्रो हुन थाल्यो, साँडे त डामिरहेको छौँ हामी। कुनै दिन गुरुहरूले त्यही गर्थे, यी गुरुहरूको मनमा कति डर होला भन्नुहोस् त, कति कातर गुरुहरू होला, कति कायरहरूको थियो, धर्म जम्मै कायरको हातमा गयो। एकै प्रकारको लुगा लगाइदिनु पर्ने जम्मैलाई, सबै आफ्नै यी मेरा मान्छे यति धेरै छन् भनेर फौज देखाउनु पर्ने, कहाँबाट आयो, किन आयो? यसको रहस्य भगवान् कृष्णलाई थाहा थियो र भन्नुहुन्छ तिमी मोहमा फस्यौ कि गयौ अर्जुन। मोहले के गर्छ? विपरीत प्रतिको आकर्षणको कारणले आफ्नोलाई च्याप्पै समाउँछ। अब यो मोह समाउँछ आफ्नोलाई, आँखा सदा अर्काकोमा गइरहेको हुन्छ, यो मोहको वृत्ति हो। र यो भइन्जेल जीवनमा योग घटित हुँदैन। त्यसकारणले भगवान् कृष्ण भन्नुहुन्छ, अर्जुन तिमी सबै कालमा चाहे उत्तरायण आउन् चाहे दक्षिणायन आउन् तिमी नहेर, अर्जुन तिमी नहेर, तिमी एउटै काम गर, तिमी के गर, तस्माद् योगी भव अर्जुन, हे अर्जुन तिमी योगी बन,
योगी बन्नुमै तिम्रो कल्याण छ। योगी को हो जो मोहमा फस्दैन, जो सर्वथा मुक्त रहन्छ। उसले कुनै प्रकारको साधना पद्धति अपनाउँछ तर उसले के बुझ्छ भने यो साधना पद्धति मेरो अन्तिम होइन, मेरो यो जीवन मरणको सवाल पनि होइन। साधना पनि गर्नु छ, कुनै दिन साधनाबाट मुक्त हुनु पनि छ, त्यो बुझ्छ उसले। होइन भने साधनाको मोहमा फस्दा फस्दै साधनाको विज्ञान चाहिँ उसले बुझ्दैन, त्यो साधनालाई कर्मकाण्ड बनाइदिन्छ। कर्मकाण्ड यहीँबाट जन्मिन्छ। जब मनुष्य धर्मभीरु हुन्छ, महान कातर हुन्छ, त्यसपछि कर्मकाण्ड जन्मिन्छ जीवनमा। कर्मकाण्ड धर्मको निकृष्टतम रूप हो, द इन्फेरियर मोस्ट फर्म अफ रिलिजन कर्मकाण्ड हो। किनभने व्यक्ति यति कातर भयो कि ऊ पदार्थलाई लगेर भगवान्को चित्त बुझाउन थाल्छ, अब पदार्थ प्रयोग गरेर चित्त बुझाउन थाल्छ। तस्माद् योगी भव अर्जुन, हेर अर्जुन, तिमीले जे जुन साधना पद्धतिमा छौ त्यो साधना पद्धतिमा अगाडि बढ, अगाडि बढ्ने क्रममा तिम्रो हृदयमा कहीँ पनि कतै पनि अहङ्कार नहोस्, यो पनि ध्यान देऊ। र सँगसँगै केमा पनि ध्यान देऊ भने अहङ्कार पनि नहोस् र मोह पनि नहोस्, यही मात्रै मेरो ठिक हो भन्ने पनि नहोस्। सबैप्रति तिमी खुला भइराख, तिम्रो हृदय निरन्तर खुला भइराख। निरन्तर हृदय खुला भयो भने व्यक्ति साम्प्रदायिक बन्दैन। साम्प्रदायिक व्यक्ति धार्मिक व्यक्ति होइन। मैले जब भन्दछु कि म फलानो सम्प्रदायको हुँ, म फलानो मठको हुँ, फलानो सम्प्रदायको हुँ, त्यस दिनदेखि धर्म चाहिँ सकियो, राजनीति चाहिँ प्रारम्भ भयो। र राजनीतिक यो अहङ्कारको देखिने रूपलाई राजनीति भनिन्छ। अहङ्कार जब भौतिक तहमा झर्छ र समाजमा त्यसले निकृष्टतम रूप लिन्छ, त्यसैलाई राजनीति भनिन्छ। जुन नकारात्मक राजनीति हामी देखिरहेछौँ, राजनीतिको अर्को बाटो पनि हुन्छ तर अहङ्कारमुखी राजनीति। त्यस कारणले मोहबाट बचौँ, अहङ्कारबाट बचौँ, दुईवटा कुराबाट हामी बच्न सक्यौँ भने यो जुन परमधाम भगवान् चर्चा गर्दै हुनुहुन्छ, यो परमधाम अहिले नै आउँछ, यहीँ आउँछ। मोहग्रस्त म नहुँ, म बिल्कुल खुला हुँ र मेरो जीवनमा अहङ्कारले ठाउँ नपाओस्। एउटा उपनिषद छ, निर्वाण उपनिषद, त्यसको ऋषिले भन्नुहुन्छ सन्यासी को हो, आफै उत्तर दिनुहुन्छ, जो आफ्नो अहङ्कारको भञ्जनमा लागेको छ उही सन्यासी हो, जो आफ्नो अहङ्कारलाई नै मिटाउन लागेको छ उसैलाई चाहिँ सन्यासी भनिन्छ। जो आफ्नो अहङ्कारको हत्या गर्न तयार छ त्यो व्यक्तिलाई सन्यासी भनिन्छ। जो आफ्नो अहङ्कार लगेर गुरुको या ईश्वरको चरणमा चढाउन तयार छ, हरिको चरणमा चढाउन तयार छ, उसलाई सन्यासी भनिन्छ, त्यो व्यक्तिलाई सन्यासी भनिन्छ। यो श्लोकको माध्यमबाट पनि भगवान्ले यी दुईवटा पथको चर्चा गर्दै अहङ्कार र मोह मुक्त जीवन जिउन सल्लाह दिनुहुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।